सो फर्स्ट स्टेपमा हामी फर्स्ट हो आज ऑक्सीडेशन रिडक्शन। केमिस्ट्री को ऑक्सीडेशन रिडक्शन हामी डिस्कस गर्न गइरहेका छौं र यसमा फर्मली थ्योरी पोर्सनमा जानुभन्दा पहिला केही पास्ट क्वेशनहरु तपाईहरुलाई क्लियरमा गर्दिनु। सो पास्ट क्वेशन्सहरु बुझौं, त्यसपछि डिटेलमा थ्योरी पोर्सनमा जाउँला। सो पास्ट क्वेशन्सहरु हेर्दाखेरि फर्स्ट क्वेशन मैले एउटा धेरै सजिलो सिम्पल भेरी सिम्पल क्वेशन बाट स्टार्ट गरे। सो फर्स्ट क्वेशन मा तपाईहरुलाई के लेखे भन्ने which one of the following is redox reaction? कुन चाहिँ redox reaction हो? ऑप्शन ए CaCO3 डिकम्पोज भयो क्याल्सियम ऑक्साइड प्लस कार्बन डाइऑक्साइड। ऑप्शन बी जुन दिइराछ तपाईलाई H2SO4 प्लस NaOH एरो Na2SO4 प्लस H2O। सेकेन्ड ऑप्शन सी मा एउटा दियो तपाईलाई AlCl3 प्लस H2O एरो AlOH होल 3 प्लस HCl। यस्तै ऑप्शन डी मा ऑप्शन डी FeS प्लस O2 एरो FeO प्लस SO2। एउटा अझै ऑप्शन लेख्न मन लाग्यो। ऑप्शन एक्चुअली मा यू हैव ओन्ली 4 तर अझै एउटा दुईटा ई मा एउटा ऑप्शन मा लेख्न खोजे FeCl3 प्लस NaOH। सो यहाँ प्रोडक्ट आउँछ FeOH प्रेसिपिटेशन रिएक्सन हो यो प्लस NaCl र F मा पनि एउटा लेख्न खोजे CuSO4 मा NH4OH हामी राख्यौं भन्ने पढ्नु भएको थियो होला टेट्रामाइन कपर सल्फेट दिन्छ CuNH3 SO4 प्लस H2O। सो यो के रिएक्शन्सहरु लेखे मैले। सो यसमा के तपाईले बुझ्नु पर्यो भने यो क्याल्सिनेसन हो। क्याल्सिनेसन यो जुन सेकेन्ड रिएक्सन छ न्यूट्रलाइजेसन यो जुन रिएक्सन छ साल्ट हाइड्रोलाइसिस। नेक्स्ट रिएक्सन जुन दिइराछ यहाँ यो एक्जाम्पल दिएको छ रोस्टिङ को। यो जुन छ प्रेसिपिटेशन रिएक्शन्स र यो जुन छ कम्प्लेक्स फर्मेसन। थुप्रै रिएक्सनहरु छ यो एक्जाम्पल मात्रै मैले लिएको हो। सो यो जुन क्वेशनहरु छ क्याल्सिनेसन कहिले रिडक्स हुँदैन, न्यूट्रलाइजेसन नेभर रिडक्स, साल्ट हाइड्रोलाइसिस नेभर रिडक्स, प्रेसिपिटेशन नेभर रिडक्स, कम्प्लेक्स फर्मेसन नेभर रिडक्स। अब भन्ने कसरी? सो यो जुन छ रोस्टिङ डी इज आवर करेक्ट ऑप्शन, इज रिडक्स रिएक्शन। यसमा चार्ज आइडेन्टिफाई गर।
चार्ज आइडेन्टिफाई गरिसकेपछि पोजिटिभ चार्ज इन्क्रिज भएको छ भन्ने अक्सिडेसन, नेगेटिभ चार्ज इन्क्रिज भएको छ भन्ने रिडक्सन। अब पोजिटिभ चार्ज इन्क्रिज नै हुन्छ भन्ने छैन, पोजिटिभ डिक्रिज पनि हुन सक्छ। सो पोजिटिभ डिक्रिज भयो भने रिडक्सन र नेगेटिभ डिक्रिज भयो भने अक्सिडेसन। सो यो दुईटा अक्सिडेसन, यो दुईटा रिडक्सन। तर याद हामी मात्र याद अलरेडी छ अक्सिडेसन, यो नर्सरी एलकेजी का बच्चालाई पनि थाहा होला हामी पढिसकेपछि। सो यसमा यो हेर्नुस् त न्यूट्रलाइजेसन एसिड बेस, यहाँ क्याल्सियम को +2 कार्बन +4 ऑक्सीजन -2, यहाँ पनि क्याल्सियम +2 ऑक्सीजन -2 कार्बन +4। सो इज देयर एनी चेंज? नो। सो रिएक्सन भएन, क्याल्सिनेसन रिडक्स हुँदैन। एसिड बेसमा हेर्नुस् त Na+1 सल्फेट -2 हाइड्रोजन +1 ऑक्सीजन -2, यहाँ पनि Na+1 सल्फेट -2 हाइड्रोजन +1 ऑक्सीजन -2, नो चेंज। AlCl3 मा एल्युमिनियम को +3 चार्ज हुन्छ, यहाँ पनि एल्युमिनियम को एल्युमिनियम कम्बाइन्ड स्टेट में जहिले नि +3। तर यो जुन कम्पाउन्ड दिएको छ आयरन +2 सल्फर -2 ऑक्सीजन 0, यहाँ आयरन +2, सो आयरन चेंज भयो र? नो चेंज फर आयरन +2 सल्फर -2 बाट सल्फर +4 मा आयो, पोजिटिभ चार्ज बढ्यो र पोजिटिभ चार्ज बढेकोलाई हामी के भन्छौं? अक्सिडेसन। सो यो भयो सल्फर ऑक्सिडाइज र ऑक्सीजन को 0 बाट ऑक्सीजन कतिमा आइराछ? -2 सो ऑक्सीजन रिड्यूस। त्यही भएर यो डी चाहिँ रिडक्स रिएक्सन। अब यो प्रेसिपिटेसन को कुरा गर्यो भने यहाँ पनि आयरन +3 मा छ, यहाँ पनि आयरन +3 मा छ, Cl Na+, यहाँ पनि Cl Na+, सो चेन्ज छ र? छैन। सो नो चेन्ज। अब यो अक्सिडेसन नम्बर कसरी क्याल्कुलेट गर्ने? यो +2 मा पढ्नु भएको थियो होला, म फेरि पनि भन्छु नेक्स्ट क्लासमा। अक्सिडेसन नम्बर बाटै स्टार्ट गर्छौं। आज केही क्वेशन्सहरु छन् जुन थोरै प्र्याक्टिस गरौँ पास्ट क्वेशनहरु। तपाईलाई आइडिया हुन्छ कि यस्ता क्वेशनहरु सोध्छ र यो आइडिया भइसकेपछि हामी फर्दर यसमा मुभ गर्छौं र टाइम को कन्टेक्स्टमा नि तपाईहरुसँग टाइम 1 मन्थ छ, माघको 10 देखि 15 गतेको बीचमा तपाईहरुको इन्ट्रान्स हुन्छ, याद राख्नुस्। सो टाइम धेरै छैन, ध्यान दिनु होला। यो तपाईले रिडक्स रिएक्सन कहिले सोध्दै छ तपाईलाई भने यो कुरा याद राख्नु होला। क्याल्सिनेसन छ, एसिड बेस न्यूट्रलाइजेसन छ, साल्ट हाइड्रोलाइसिस छ, प्रेसिपिटेसन छ, कम्प्लेक्स फर्मेसन को हेर्नुस् त कपर +2, यहाँ पनि +2, किनकि एमोनिया को कति हुन्छ? 0 र सल्फेट -2। सो कपर र सल्फेट कुनै चेन्ज भएको छैन। एमोनिया मा नाइट्रोजन, एमोनियम नाइट्रोजन -3, यहाँ पनि नाइट्रोजन -3, यो पनि चेन्ज छैन। सो यो एउटा एक्जाम्पल भयो रिडक्स रिएक्सन को। यसमा एउटा अर्को क्वेशन म लेख्न खोजे, सेकेन्ड क्वेशन को प्र्याक्टिस सोधेका क्वेशनहरु हो। सो सेकेन्ड क्वेशन मा तपाईले के दियो भने व्हिच वान अफ द फलोइङ which one of the following is oxidized? कुन ऑक्सिडाइज भइराछ? रिएक्सन दिएको छ ZnS plus O2 एरो ZnO plus SO2। ऑप्शन दिएको छ जिंक, ऑप्शन बी मा सल्फर, ऑप्शन सी मा ऑक्सीजन। सो वेरी सिंपल क्वेश्चन, वेरी सिंपल क्वेश्चन। भन्नुस् त आन्सर।
चार्ज आइडेन्टिफाई गर्नु पर्यो फेरि पनि। सो जिंक को यहाँ चार्ज छ +2, सल्फर को -2, ऑक्सीजन को 0 0। यहाँ जिंक को +2 नै छ, ऑक्सीजन -2 आयो, सल्फर +4 आयो, यहाँ पनि ऑक्सीजन -2। सो ऑक्सिडाइज सोध्दै छ यसमा। व्हिच वन अफ द फलोइङ इज ऑक्सिडाइज? ऑक्सिडाइज कुन भयो? बी सल्फर। किन? -2 बाट कतिमा मुभ गर्यो? +4। पोजिटिभ चार्ज इन्क्रिज भयो। सो सल्फर ऑक्सिडाइज भयो सल्फर। अब यही क्वेशनमा तपाईलाई सोधेको हुन सक्थ्यो कुन चाहिँ रिड्युस भयो? व्हिच वन अफ द फलोइङ इज रिड्युस्ड? सो योर आन्सर इज सी रिड्युस्ड। र यही क्वेशनमा सोध्न सक्छ तपाईलाई इन द गिवन रिएक्सन व्हिच वन अफ द फलोइङ डु नट चेन्ज? कुन चाहिँ चेन्ज भएन? सो जिंक नो चेन्ज, नाइदर ऑक्सिडाइज नor रिड्युस। जिंक यहाँ पनि +2, यहाँ पनि +2, सो नो चेन्ज। जिंक नो चेन्ज। यो एउटा यस्तो एउटा क्वेशन दिएको छ, सोधेको थियो। क्वेशन एउटा के सोधेको थियो भन्ने यो क्वेशन नेक्स्ट क्वेशनमा जाऊ। सो नेक्स्ट क्वेशनमा जाँदाखेरि कुन यो थियो, कुन ऑक्सिडाइज, कुन रिड्युस, कुन डु नट चेन्ज। सल्फर को चेन्ज भनेको सल्फर को चेन्ज -2 to +4 सल्फर डाइअक्साइड। नेक्स्ट क्वेशन एउटा म लिएँ। यहाँ क्वेशन दिएको छ, यो सोधेको क्वेशन थियो 2s2O3 एरो -2 चार्ज छ यहाँ, S4O6 यो हो थायोसल्फेट रेडिकल र यो हो S4O6 O6 -2 टेट्राथायोनेट रेडिकल। सोध्दै छ तपाईलाई आइडेन्टिफाई द प्रोसेस। आइडेन्टिफाई द प्रोसेस ऑप्शनमा दिएको छ ऑक्सिडेशन, बी मा दिएको छ रिडक्सन, सी मा दिएको छ बोथ, डी मा दिएको छ नन। व्हाट इज द करेक्ट ऑप्शन? व्हाट इज द करेक्ट ऑप्शन? सो यो हेर्नुस् त कसरी आइडेन्टिफाई गर्ने। यहाँ S2O3 को चार्ज कति हो? -2 र छ कति मोल? 2 मोल। सो टोटल चार्ज S2O3 को कति हुन्छ? -2 into 2 कति? -4 भनेको कति इलेक्ट्रोन? 4 इलेक्ट्रोन। S4O6 को चार्ज छ -2 र यो एउटा मात्रै छ, सो यो कति भयो? -2 भनेको कति इलेक्ट्रोन? 2 इलेक्ट्रोन। सो यो 4 इलेक्ट्रोन बाट 2 इलेक्ट्रोन मा आयो भने के भयो? यहाँ 2 इलेक्ट्रोन माइनस लॉस 2 इलेक्ट्रोन। सो लॉस 2 इलेक्ट्रोन भयो भने यो प्रोसेस के भयो? ऑक्सिडेशन। ऑक्सिडेशन। यो क्वेशन लिएको कहाँबाट हो? यहाँबाट 2 Na2S2O3 प्लस आयोडिन। आयोडिन भन्ने चैप्टर, हेलोजन भन्ने चैप्टरमा पढ्नु भएको थियो तपाईहरु। रिएक्सन अफ सोडियम थायोसल्फेट विथ आयोडिन, यसले प्रोडक्ट दिन्छ Na2S4O6 सोडियम टेट्राथायोनेट प्लस 2NaI। अब तपाई भन्नुहुन्छ S2O3 को -2 कसरी? किनकि यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड मा हेर्नुस् त सोडियम को कम्बाइन्ड स्टेट मा चार्ज कति हुन्छ? ऑक्सिडेशन नंबर। सोडियम इज अलवेज इन +1 ऑक्सिडेशन नंबर। र कतिवटा सोडियम छ? दुईटा छ। सो +1 into 2 भयो सोडियम को। त्यसो भए सोडियम पोजिटिभ यो दुईटा पार्ट छ। सोडियम को कति भयो? +2। त्यसो भए S2O3 को कति हुन्छ? -2 र सोडियम यहाँ 2 to the 4 छ भने टोटल सोडियम को कति भयो? +4। त्यसो भए टोटल S2O3 को कति हुन्छ? -4 बिकज कंपाउंड इज 0। सो सोडियम +4 S2O3 थायोसल्फेट रेडिकल बन्छ -4 0 भयो। यो भयो। अब यहाँ हेर्नुस् त सोडियम को कति छ? +1 into 2 सो सोडियम +2। त्यसो भए S4O6 कति नि? -2। सोडियम को फिक्स छ
सोडियम को फिक्स छ। सो सोडियम को फिक्स भएको हुनाले कम्बाइन्ड स्टेट में सोडियम फ्री स्टेट में भयो भने 0 र सोडियम कुनै पनि कम्पाउन्ड मा छ NaCl होस् Na2CO3 होस् Na3PO4 होस् जुनसुकै कम्पाउन्ड होस् फर वन सोडियम अलवेज +1 into 1 equal to +1 सोडियम को यहाँ एउटा सोडियम को +1 into 2 equal to +2 यहाँ एउटा सोडियम को +1 into 3 equal to +3 सो यहाँ 4 सोडियम छ भने +4 र यहाँबाट सोडियम हटाइदियो भने H2O3 मात्रै भयो नि -2 सो सोडियम यहाँबाट रिमुभ गरिदियो भने यो सोडियम रिमुभ गरिदियो भने +2 रिमुभ गरिदियो सो H2O3 मा -2 र H4O6 मा पनि -2 तर H2O3 हुन्छ कतिवटा 2 सोडियम को एक्सेप्शनल कहिले हुँदैन सोडियम भन्नाले सोडियम मात्रै किन नि लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम यो जति पनि छ ग्रुप फर्स्ट मा हुन्छ भने भ्यालेन्स इलेक्ट्रोन यसको 1 हुन्छ र 1 भ्यालेन्स इलेक्ट्रोन ले लुज गर्छ भने +1 सोडियम को फ्री स्टेट मा 0 सोडियम फ्री स्टेट मा छ भने 0 र कम्बाइन्ड स्टेट मा जहिले नि +1 नर्सरी मा पढ्या थियो भन्नाले धेरै चोटी सुनिसकेका छ यो कुरा सो यो क्वेशन को आन्सर भयो ऑक्सिडेशन अब यसमै ऑक्सीजन को हैन बाबु ऑक्सीजन त चेन्जै भएको छैन यसमा ऑक्सीजन चेन्ज भएको छैन सल्फर मात्रै चेन्ज भएको छ सो यो एउटा क्वेशन यस्ता क्वेशनहरु दिइराछ तर यसमै तपाईलाई म फेरि के भनौ भने यसमा तपाईलाई सोधेको छ नम्बर अफ इलेक्ट्रोन लस्ट कति ऑक्सिडेशन हो भन्ने व्हाट इज द नंबर अफ इलेक्ट्रोन लस्ट सो नंबर अफ इलेक्ट्रोन लस्ट कति 2 प्रोसेस इज ऑक्सिडेशन एंड लॉस 2 इलेक्ट्रोन सो यसमा तपाईलाई कहिले के दिएको हुन सक्छ भने -x इलेक्ट्रोन and you have to find the value of x which is 2 -x इलेक्ट्रोन दियो भने केमिकल इक्विलिब्रियम बाबु आईओई को सिलेबस मा छैन तो त्यो सिलेबस त त्यो अब त्यो हेरिहाल्छ यार केटा के दिन कामको सो यो भयो ऑक्सिडेशन को यस्ता थुप्रै क्वेशनहरु छन् जस्तै एउटा यही सिम्पल क्वेशनमा भनौ यहाँ Cl2 छ यतापट्टि Cl- छ कति इलेक्ट्रोन लस भयो गेन भयो नम्बर अफ इलेक्ट्रोन गेन यो त सबैलाई आउँछ अप्सन ए मा दिइरा छ 0 बी मा 1 सी मा 2 डी मा 4 व्हाट इज द अप्सन सो यो क्वेशन मैले सोध्नु नै नपर्ने थियो यहाँ Cl2 छ भने यहाँ पनि 2 हुनु पर्छ र एउटा Cl को -1 छ सो 2 Cl को -2 भयो सो Cl2 0 बाट 2 -2 मा गयो भने कति इलेक्ट्रोन गेन गर्यो 2 इलेक्ट्रोन सो यहाँ हुन्छ +2 इलेक्ट्रोन तपाईहरुलाई बेटर थाहा छ यो मैले किन भनेको हो बिना कामको सो यो क्वेशन ऑक्सिडेशन रिडक्सन बाट नेक्स्ट फर्मेट मा मुभ गर्दाखेरि ऑक्सिडेशन नम्बर को क्वेशन म लेखाउला सबै तपाईहरुलाई त्यो नेक्स्ट डे अब यसपछि ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट को थोरै हेरौं ऑक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट कहाँबाट पेरियोडिक टेबल में सो पेरियोडिक टेबल में यो हाउ टू आइडेंटिफाई ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट को पेरियोडिक टेबल में जाऊ ऑक्सिडेशन नंबर भनिसके म नेक्स्ट डे भन्छु थुप्रै छ प्वाइन्ट त्यहाँबाट पनि थुप्रै क्वेशन हुन्छ सो हेर्नुस् त पेरियोडिक टेबल को के भनेको छ ग्रुप फर्स्ट में लिथियम सोडियम अलि यता ठीक छ लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम यहाँ दियो बेरिलियम मैग्नीशियम कैल्शियम स्ट्रोन्सियम बेरियम यता दियो बोरोन कार्बन नाइट्रोजन ऑक्सीजन फ्लोरिन फ्लोरिन को तल दिइरा छ क्लोरिन ब्रोमिन आयोडिन एस्टेटाइन सो यो पेरियोडिक टेबल मानौ त दिएको छ
अब यो जुन पेरियोडिक टेबल छ तपाईको, यो पेरियोडिक टेबलमा हामी सबैले पढिसकेका क्वेशन हो। इन ग्रुपमा हामी मुभ गर्यो भने एटोमिक साइज के हुन्छ, बढ्छ। सो लिथियम भन्दा सोडियमको साइज ठुलो, सोडियम भन्दा पोटासियम, पोटासियम भन्दा रुबिडियम भन्दा सिजिएम, साइज इन्क्रिज हुन्छ व्हेन वी मुभ डाउन इन अ ग्रुप। सो साइज इन्क्रिज भयो भने के हुन्छ, फोर्स अफ एट्र्याक्सन बिट्विन न्यूक्लियस एन्ड भ्यालेन्स इलेक्ट्रोन घट्छ, जसले गर्दाखेरि इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी बढ्छ। सो इन ग्रुपमा फ्रम टप टु बटम इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी के हुन्छ, लस अफ इलेक्ट्रोन जुन हुन्छ त्यो इन्क्रिज हुन्छ। जति टेन्डेन्सी छ सोडियमको इलेक्ट्रोन लुज गर्ने त्यो भन्दा बढी टेन्डेन्सी छ लिथियमको, जति छ त्यो भन्दा बढी सोडियमको, भन्दा बढी पोटासियमको। सो लस अफ इलेक्ट्रोन इन्क्रिज हुन्छ। लस अफ इलेक्ट्रोन भनेको के हो, अक्सिडेसन। सो अक्सिडेसन पनि इन्क्रिज हुन्छ र अक्सिडेसन जसको जति धेरै हुन्छ त्यसलाई त्यति नै धेरै पावरफुल हामी के भन्छौं, रिड्युसिङ एजेन्ट। रिड्युसिङ एजेन्ट पनि इन्क्रिज हुन्छ, अलरेडी आएको कुरा हो यो। सो ग्रुपमा साइज इन्क्रिज भएको हुनाले लस अफ इलेक्ट्रोन इन्क्रिज भयो, अक्सिडेसन इन्क्रिज भयो, रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज भयो। अब ग्रुपमा रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज भयो, त्यसो भए क्वेशन हामीलाई सोध्यो, अप्सन which one of the following is more powerful reducing agent? More powerful reducing agent कुन? ऑप्शन दिएको छ A, B, C, D. Quick. The answer is D. Exactly. So option reducing agent को लागि D. Similarly, option A, same question. Option B, option C, option D. Which one is more powerful reducing agent again? Beryllium, magnesium, calcium, strontium. D. किन ग्रुपमा रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज हुन्छ। सिमिलरली यो नन मेटल को दिएको छ, ऑप्शन A, ऑप्शन B, ऑप्शन C, ऑप्शन D. Which one is more powerful reducing agent? Again the option is D, iodine. फ्लोरिन को साइज यो हो, क्लोरिन को साइज यो हो, ब्रोमिन को साइज यो र आयोडिन को साइज यो। सो आयोडिन को इलेक्ट्रोन र न्यूक्लियस को फोर्स अफ एट्र्याक्सन कम हुन्छ, यो इलेक्ट्रोन इजिली रिलिज हुन्छ। इजिली रिलिज भयो भने यसको अक्सिडेसन धेरै हुने भयो, लस गर्ने टेन्डेन्सी धेरै छ। अक्सिडाइज धेरै भयो, अक्सिडाइज धेरै भयो भने रिड्युसिङ एजेन्ट पनि धेरै हुन्छ। सो आयोडिन इज मोर पावरफुल रिड्युसिङ एजेन्ट, डी। आयोडिन नै मात्र किन नि, यहाँ दिएको छ तपाईलाई जुनसुकै लिनुस् अक्सिजनको, अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम, पोलोनियम। सो अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम दिइरहेछ भने which one is more powerful reducing agent? टेलुरियम। ग्रुपमा रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज हुन्छ, यो भयो तपाईको। अब यो ग्रुपमा रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज भएपछि व्हाट अबाउट पिरियड? सो क्वेशन जति पनि छ, बोरोनको ग्रुपमा के हुन्छ, बोरोन पछि हुन्छ एल्युमिनियम, त्यसपछि हुन्छ ग्यालियम, त्यसपछि हुन्छ इंडियम, त्यसपछि हुन्छ थैलियम। सो ऑप्शन ए, ऑप्शन बी, ऑप्शन सी, ऑप्शन डी, व्हिच वन? डी ग्रुपको। तर नआतिनुस् किन भन्दाखेरि एलिमेन्ट्सहरु त्यो मात्रै कम्पेरिजनको दिन्छ जुन हामी पढेका छौं। सो हामी अल्कली मेटल पढेका छौं, अल्कलाइन अर्थ मेटल पढेका छौं, हेलोजन पढेका छौं, त्यही भएर यहाँबाट कम्पेरिजन दिन सक्छ। यो भयो ग्रुपको। नाउ व्हाट अबाउट पिरियड? पिरियडमा जस्तै यहाँ रिड्युसिङ एजेन्टको पावर तलतिर इन्क्रिज हुन्छ, त्यसो भए अक्सिडाइजिङ एजेन्टको के हुन्छ नि, डिक्रिज हुन्छ। यो पनि याद राख्नु होला। सो यो चारवटामा सोध्यो व्हिच वन इज मोर पावरफुल अक्सिडाइजिङ एजेन्ट? कम्प्यारेटिभ। त्यसो भए लिथियम। रिड्युसिङ रुबिडियम, अक्सिडाइजिङ लिथियम। यो एउटा ग्रुपको। पिरियडको कुरा गरौँ थोरै, जस्ट रिभर्स। पिरियडमा हामी मुभ गर्यो भने इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के हुन्छ? इलेक्ट्रोन गेन इन्क्रिजेस। केमा?
इन पेरियड फ्रम लेफ्ट टू राइट। यहाँ देखि लिथियम देखि मेरो लेफ्ट तपाईको राइट। लिथियम भन्दा बेरिलियम को बडी गेन, बेरिलियम भन्दा बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। सो गेन गर्ने टेन्डेन्सी इन्क्रिज हुन्छ। अब गेन गर्ने इन्क्रिज भयो भने रिडक्सन इन्क्रिज भयो। रिडक्सन इन्क्रिज हुनु भनेको अक्सिडाइजिङ इन्क्रिज भयो। अक्सिडाइजिङ इन्क्रिज भयो र रिड्युसिङ के हुन्छ? डिक्रिज हुन्छ। सो क्वेशन के दियो भने तपाईलाई व्हिच वन अफ द फलोइङ, ऑप्शन ए, option B, option C, option D, which one of the following is more powerful oxidizing agent? कौन? कार्बन, नाइट्रोजन, ऑक्सीजन, फ्लोरीन। सो फ्लोरीन एक्ज्याक्टली, भेरी गुड, फ्लोरीन। यस्तै यो अप्सन नदिएर अब तपाईलाई अप्सन दियो ए, बी, सी, डी, which one? बोरोन, कार्बन, नाइट्रोजन, ऑक्सीजन एक्ज्याक्टली। सो यो पिरियडिक टेबल को जति पनि एलिमेन्ट छ ग्रुप र पिरियड मा दिएको छ भन्ने तपाई हेर्ने बित्तिकै आन्सर लगाएर टिक लगाएर आफ्नो अर्कोमा मुभ गर्न सक्नुहुन्छ। यो कन्सेप्ट पिरियडिक टेबल को। यस्तै नेक्स्ट कन्सेप्ट मा मुभ गरौं, अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट कै लागि। सो अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट कै लागि अर्को सबभन्दा इम्पोर्टेन्ट क्वेशन के दिएको छ भन्ने oxidizing reducing kai esma which one is more, which one of the following only act as oxidizing agent? So यो क्वेशन तपाईलाई दियो। सो यसको अप्सन तिर गए हामी। Which one of the following act as oxidizing agent? First question लिए option A H2S, option B H2SO3, option C H2SO4, option D SO2। एउटा क्वेशन, यसमा केही कुराहरु पनि छ, अरु क्वेशनहरु पनि छ। सो यसमा हामी आउँछौं। सेम को क्वेशन नम्बर 2, ऑप्शन A HNO3, ऑप्शन B HNO2, ऑप्शन C NH3, ऑप्शन D NO। सिमिलरली एउटा थर्ड क्वेशन पनि दिए, त्यसपछि हामी क्वेशन को कन्सेप्ट तिर थोरै जान्छौं। HCl, ऑप्शन B HOCl, ऑप्शन C HClO2, ऑप्शन D HClO4, 3, ऑप्शन E चारवटा मात्र दिएको हुन्छ, एउटा लेख्ने अहिले लेख्नु पर्ने भयो, HClO4। सो यो एक्सेप्शनल केस खासै पिरियडिक टेबल को कन्सेप्ट ग्रुप र पिरियड मा गयो भन्ने हुँदैन, आउट अफ ट्रेन्ड गयो भन्ने हुन्छ है। इलेक्ट्रोनेगेटिभिटी हामी हेर्छौं। सो यो भयो। अब यसको लागि म तपाईलाई के भनिदिनु पर्यो भने बुझ्ने कुरा के हो भने यसमा क्लियर हुनुस्। सो यसमा के छ भने यो जुन एलिमेन्ट्स छ सल्फर, नाइट्रोजन, क्लोरिन, सो भ्यालेन्स इलेक्ट्रोन को कन्सेप्ट तपाईले बुझ्नु पर्यो। भ्यालेन्स इलेक्ट्रोन तपाईलाई चाहियो एट फर्स्ट, भ्यालेन्स इलेक्ट्रोन। सो कुनै पनि एलिमेन्टमा भ्यालेन्स इलेक्ट्रोन कसरी हामी थाहा पाउने? हेर्ने बित्तिकै। सो यहाँ हामी लिन्छौं रिफरेन्स को लागि इनर्ट एलिमेन्ट हिलियम, नियन, आर्गन, रिफरेन्स लियो यसलाई, यसकै बेसिसमा भ्यालेन्स इलेक्ट्रोन आउँछ। अब हिलियम को एटोमिक नम्बर 2 यु अल नो, नियन 10, आर्गन 18, सबैलाई थाहा भएको कुरा हो।
सो यो हिलियम नियन आर्गन त्यो क्वेशनमा पनि आउला बाबु, आउला डिफरेन्ट एलिमेन्टमा पनि कम्पेरिजन गरौँ न। सो हिलियम नियन आर्गन को जुन छ यो एलिमेन्ट्स भयो। अब भ्यालेन्स इलेक्ट्रोन केसमा कसको लिने? सल्फर को। सो व्हाट इज द भ्यालेन्स इलेक्ट्रोन अफ सल्फर? सल्फर को भ्यालेन्स इलेक्ट्रोन को केसमा सल्फर को एटोमिक नम्बर तपाईलाई चाहियो। कुनै पनि एलिमेन्ट को भ्यालेन्स इलेक्ट्रोन लिनलाई एटोमिक नम्बर सल्फर को कति? 16। एटोमिक नम्बर सल्फर को 16। सो सल्फर को एटोमिक नम्बर 16 छ भने यो कुन पछि आउँछ? नियन पछि। नियन पछि जुन कुरा भन्दै छु त्यो कुरा ध्यान दिएर सुन्नुस् है, सजिलो हुन्छ। सो नियन को एटोमिक नम्बर 10 र सल्फर को एटोमिक नम्बर 16। सो नियन भन्दा कतिले यो बढी छ? 6 ले। त्यसो भए भ्यालेन्स इलेक्ट्रोन कति? 6 भ्यालेन्स इलेक्ट्रोन सल्फर को। त्यस्तै भ्यालेन्स इलेक्ट्रोन नाइट्रोजन को हामी लिन गयौं। नाइट्रोजन को एटोमिक नम्बर हुन्छ 7 र यो कुन पछि आउँछ? हिलियम पछि। सो नाइट्रोजन को एटोमिक नम्बर 7 र यो आयो कुन पछि? हिलियम पछि। हिलियम पछि आयो भने हिलियम भन्दा नाइट्रोजन को एटोमिक नम्बर कतिले बढी भयो? 5। सो भ्यालेन्स इलेक्ट्रोन नाइट्रोजन को 5। क्लोरिन को एटोमिक नम्बर कति? 17। 17 छ भने कुन पछि आउँछ? नियन 10 पछि। सो कतिले बढी छ? 7 ले। सो भ्यालेन्स इलेक्ट्रोन कति? 7। कुनै पनि एलिमेन्ट फस्फोरस एटोमिक नम्बर कति? 15। सो कुन पछि आउँछ? नियन कतिले बढी छ? 5। दिस इज द भ्यालेन्स इलेक्ट्रोन। हेर्ने बित्तिकै तपाई भन्न सक्नुहुन्छ भ्यालेन्स इलेक्ट्रोन। सो यो भ्यालेन्स इलेक्ट्रोन को कन्सेप्ट बुझिसकेपछि जुनसुकै एलिमेन्ट को लियौ, अक्सिजन को एटोमिक नम्बर 8। सो एटोमिक नम्बर 8 छ भने यो आउँछ हिलियम पछि। हिलियम पछि आउँछ भने 6 ले बढी छ। सो भ्यालेन्स इलेक्ट्रोन 6। यो कुरा याद राख्ने भ्यालेन्स इलेक्ट्रोन को लागि। सो यो भ्यालेन्स इलेक्ट्रोन भइसकेपछि अब सल्फर सँग भ्यालेन्स इलेक्ट्रोन कति छ? 6। सो सबै इलेक्ट्रोन लुज गर्यो भने म्याक्सिमम कति लुज गर्न सक्छ? म्याक्सिमम 6। सो म्याक्सिमम 6 लुज गर्यो भने यसको अक्सिडेसन नम्बर कति हुन सक्छ? +6। जस्तै कम्पाउन्ड कुन नि? कम्पाउन्ड H2SO4। सल्फर को भ्यालेन्स इलेक्ट्रोन 6 भएको हुनाले म्याक्सिमम कति? +6 र यसले गेन गर्यो भने 8 हुनलाई कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ? 2 इलेक्ट्रोन। सो यसको गेन गर्यो भने कति हुने भयो? -2। 2 इलेक्ट्रोन गेन गर्यो। सो म्याक्सिमम को केसमा के दिएको छ भने यो भयो हाईएस्ट अक्सिडेसन नम्बर। यो भन्दा बढी पोसिबल छैन। सो यसलाई हामी भनिदिन्छौं हाईएस्ट अक्सिडेसन नम्बर। सिमिलरली नाइट्रोजन को भ्यालेन्स इलेक्ट्रोन 5 छ भने 5 वटै इलेक्ट्रोन लुज गर्यो भने -5 इलेक्ट्रोन भयो भने कति चार्ज आउँछ यसको अक्सिडेसन नम्बर? +5 र गेन गर्यो भने नाइट्रोजनले कति गेन गर्न सक्छ? 3। सो -3। अब यो क्वेशन तपाईलाई सोधेको थियो कुनै बेला, व्हाट इज द रेन्ज अफ अक्सिडेसन नम्बर? सो रेन्ज अफ अक्सिडेसन नम्बर जुन दिएको छ नि त्यो हुन्छ नाइट्रोजन को लागि -3 to +5 और +5 to -3। जसरी लेख्नुहोस् रेन्ज अफ अक्सिडेसन नम्बर। र हाईएस्ट अक्सिडेसन नम्बर भनेको जहिले पनि +n हो भ्यालेन्स इलेक्ट्रोन n भनेको, र लोएस्ट अक्सिडेसन नम्बर भनेको हुन्छ n-8। हेर्नुस् न यहाँ n को भ्यालु राख्नुभयो तपाई सल्फर को लागि 6 - 8 भनेको 2, 5 - 8 भनेको 3। त्यस्तै क्लोरिन को भ्यालेन्स इलेक्ट्रोन 7 छ भन्ने म्याक्सिमम कति यसले लुज गर्न पायो? 7। सो इट लुज 7 इलेक्ट्रोन। सो +7। मिनिमम क्लोरिन को कति हुन सक्छ? -1। सो व्हाट इज द रेन्ज अफ अक्सिडेसन नम्बर फर क्लोरिन? -1 to +7। एक्ज्याक्टली आयुष रेग्मी हो। सो यो भ्यालेन्स इलेक्ट्रोन हामीलाई थाहा छ भने त्यसको म्याक्सिमम पनि थाहा पाउन सक्छौं, मिनिमम पनि। अब म्याक्सिमम को केसमा आउ थोरै। हाईएस्ट अक्सिडेसन नम्बर छ सल्फर को H2SO4 मा +6। सो H2SO4 मा सल्फर को +6 हो भने यो कहिले पनि +7 मा जान्छ र? भन्नुस् न यस अर नो? सल्फर को म्याक्सिमम इलेक्ट्रोन 6 छ। सबै लुज गर्यो भने 6 इलेक्ट्रोन। सो +7 कहिले पनि हुँदैन। अब बुझ्नुस्
+7 +6 भनेको हाईएस्ट ऑक्सिडेशन नंबर हो। सो हाईएस्ट ऑक्सिडेशन नंबर मा छ भने नो फर्दर लॉस र फर्दर लॉस भएन भने नो ऑक्सिडेशन। कति बेला when is in highest oxidation number नो ऑक्सिडेशन र नो ऑक्सिडेशन भयो भने रिड्युसिङ एजेन्ट को पनि काम गर्दैन, नो रिड्युसिङ एजेन्ट। सो हाईएस्ट मा छ भने रिड्युसिङ एजेन्ट को काम कहिल्यै गर्दैन, हाईएस्ट मा नो रिड्युसिङ एजेन्ट। तर +6 बाट यो -2 मा जान्छ कि जाँदैन? H2SO4 ले SO2 दिन्छ कि दिँदैन भन्नुस् त? SO2 दिन्छ। सो यो +6 बाट यो कतिमा मुभ गर्यो? +4 मा। सो हाईएस्ट ऑक्सिडेशन नंबर मा जान्छ छ भने हाईएस्ट ऑक्सिडेशन नंबर मा छ भने यसले +6 बाट +4 मा जाँदाखेरि इलेक्ट्रोन गेन गर्न सक्छ। सो हाईएस्ट ऑक्सिडेशन नंबर मा छ भने गेन गर्छ कि गर्दैन? गर्छ। गेन गर्छ भनेको के हो? रिडक्सन। रिडक्सन भयो भने कुन एजेन्ट? ऑक्सिडाइजिङ एजेन्ट। सो ऑक्सिडाइजिङ एजेन्ट को काम गर्छ, रिड्युसिङ एजेन्ट को काम गर्दैन। बुझ्नु छ यो कुरा? मोस्ट इम्पोर्टेन्ट, हाईएस्ट ऑक्सिडेशन नंबर मा छ भने +6 सल्फर को 7 इलेक्ट्रोन नै हुँदैन भने लुज कहाँबाट गर्छ? र लुज गरेर भने नो फर्दर लस भयो भने नो ऑक्सिडेशन नो रिड्युसिङ एजेन्ट। किनकि जसको ऑक्सिडेशन हुन्छ त्यसलाई हामी रिड्युसिङ एजेन्ट भन्छौं। तर हाईएस्ट मा +6 मा छ भने +4 मा जान सक्छ र +4 मा गयो भने गेन गर्यो। कति इलेक्ट्रोन गेन गर्यो? 2 पोजिटिभ चार्ज घट्यो भन्नाले 2 इलेक्ट्रोन गेन गर्यो। सो गेन गर्न सक्छ हाईएस्ट मा छ भने। गेन गर्यो भने रिडक्सन, रिडक्सन कसको? ऑक्सिडाइजिङ एजेन्ट। सो यो भयो हाईएस्ट ऑक्सिडेशन नंबर मा छ भने जहिले पनि के को काम गर्छ? ऑक्सिडाइजिङ एजेन्ट को। शुड नेभर बी युज्ड एज रिड्युसिङ एजेन्ट। अब लोएस्ट को कुरा गरौँ। लोएस्ट मा सल्फर को -2 छ। सो लोएस्ट ऑक्सिडेशन नंबर छ भन्ने, लोएस्ट ऑक्सिडेशन नंबर छ भन्ने यो लोएस्ट -2 सल्फर 6 बाट -2 मा जान सक्छ। तर -2 बाट सल्फर -3 कहिले हुन सक्छ? सल्फर -2 बाट -3 मा जान सक्छ? नो। सो -3 मा गएन भने गेन गरेन। लोएस्ट ऑक्सिडेशन नंबर मा छ भने नो गेन, नो गेन, नो फर्दर गेन। सो गेन गरेन भने नो रिडक्सन। त्यसो भए के को काम गरेन? नो रिड्युसिङ एजेन्ट। सो हाईएस्ट मा छ भने ऑक्सिडाइजिङ एजेन्ट, नो रिड्युसिङ एजेन्ट। लोएस्ट मा छ भने नो ऑक्सिडाइजिङ एजेन्ट। तर सल्फर -2 बाट यो जुन सल्फर H2S छ, यो H2S ले S दिन सक्छ कि सक्दैन? -2 बाट 0 मा जान सक्छ कि सक्दैन? सक्छ। H2S बाट H2SO4 मा जान सक्छ कि सक्दैन? सक्छ। H2SO4 मा सल्फर को कति? +6। सो -2 लोएस्ट मा छ भने, लोएस्ट मा छ भने यसले -2 बाट -6 मा गयो भने के भयो? लस। पोजिटिभ चार्ज बढ्यो, ऑक्सिडेशन। सो लस अफ इलेक्ट्रोन, इन्क्रिज इन पोजिटिभ चार्ज भनौं, इन्क्रिज पोजिटिभ। सो यो भनेको के भयो? ऑक्सिडेशन। लोएस्ट मा छ भने त्यो मैक्सिमम मा जान सक्छ। सो लोएस्ट ऑक्सिडेशन नंबर मा छ भने ऑक्सिडेशन हुन सक्छ र जसको ऑक्सिडेशन हुन्छ त्यसलाई हामी भन्छौं रिड्युसिङ एजेन्ट। लोएस्ट मा के को काम गर्छ? रिड्युसिङ एजेन्ट को। के को काम गर्दैन? ऑक्सिडाइजिङ एजेन्ट। हाईएस्ट मा के को काम गर्छ? ऑक्सिडाइजिङ को। के को गर्दैन? रिड्युसिङ को। सो यो बुझिसकेपछि हाईएस्ट लोएस्ट। अब एउटा कुरा भन्नुस् मलाई, यो जुन सल्फर छ, सल्फर मानव फ्री स्टेट मा छ। फ्री स्टेट सल्फर फ्री स्टेट मा छ भने यसको चार्ज कति? 0। र सल्फर बाट H2SO4 बन्यो। सो यो के मा चेन्ज भयो? +6 मा। त्यसो भए के हुँदैछ यो सल्फर को? ऑक्सिडेशन। सल्फर 0 मा छ भने ऑक्सिडेशन हुन्छ। सो कुन एजेन्ट हुन्छ सल्फर? रिड्युसिङ एजेन्ट। अब यो सल्फर बाट H2S बन्छ कि बन्दैन? बन्छ। सो यो H2S मा सल्फर को कति? -2। -2। सो सल्फर 0 बाट -2 मा पनि जान सक्छ। सो -2 मा गयो भने के भयो यहाँ? रिडक्सन।
रिडक्सन के को काम गर्यो अक्सिडाइजिङ एजेन्ट सो यो हेर्नुस् त यो सल्फरको 0 भनेको के हो हाईएस्ट हो र होइन लोएस्ट हो र होइन न हाईएस्ट छ न लोएस्ट छ हाईएस्ट लोएस्ट कुनै भएन भन्ने रिड्युसिङ एजेन्ट को काम पनि गर्छ अक्सिडाइजिङ एजेन्ट को काम पनि गर्छ किनकि यो 0 बाट +6 मा पनि जान सक्छ -2 मा पनि जान सक्छ सो अक्सिडाइज पनि हुन सक्छ रिड्युसिङ एजेन्ट रिड्युस पनि हुन सक्छ अक्सिडाइजिङ एजेन्ट यसलाई म के भन्न खोज्यो भने हाईएस्ट मा छ भन्ने अक्सिडाइजिङ एजेन्ट लोएस्ट मा छ भन्ने रिड्युसिङ एजेन्ट र इन्टरमिडिएट मा छ भन्ने इन्टरमिडिएट भन्नाले बीचको नाइदर हाईएस्ट नर लोएस्ट इन्टरमिडिएट मा छ भन्ने can act as both भन्नाले के नि oxidizing agent पनि reducing agent पनि so guys point to be noted are highest oxidation number only oxidizing agent never reducing agent lowest oxidation number only reducing agent never oxidizing agent intermediate oxidation number can act as both oxidizing as well as reducing agent intermediate as both oxidizing as well as reducing agent यो कुरा याद राख्नु होला सो अब यो कुरा भइसकेपछि यसमा हामी यसको आन्सर तिर जाऊ अब यसको आन्सर तिर जाऊ हाईएस्ट भनेको only oxidizing never reducing lowest भनेको only reducing never oxidizing र intermediate भनेको both सो यो कुरा तीनटा थियो यसपछि के भनेको छ भने यसमा यसको आन्सर गरिहालौ त्यसपछि अर्को क्वेशन पनि छ त्यो भन्नुला सो अब एउटाले के क्वेशन भन्यो भने हामीलाई कसरी थाहा हुन्छ हाईएस्ट मा छ कि लोएस्ट मा तेरो क्याल्कुलेसन नम्बर क्याल्कुलेट अक्सिडेसन नम्बर क्याल्कुलेट गर्ने सो यहाँ हेर्नुस् त सल्फर को कति -2 यहाँ सल्फर को कति 3 2 जा 6 छ +2 गयो भन्ने यहाँ सल्फर को +4 यहाँ सल्फर को +6 यहाँ सल्फर को +4 सो भन्नुस् त सल्फर को एटॉमिक नंबर 16 वैलेंस इलेक्ट्रॉन 6 सो हाईएस्ट कति +6 लोएस्ट कति -2 हैन यो वैलेंस इलेक्ट्रॉन लेखिएको हो सो सल्फर को हाईएस्ट +6 सो व्हिच वन इज द ऑक्सिडाइजिंग एजेंट सी यो क्वेशन सोधेको छ only व्हिच वन इज only रिड्युसिङ एजेंट लोएस्ट कति छ -2 सो यो रिड्युसिङ एजेंट र सल्फर यहाँ +4 बाट -2 मा जान्छ कि जाँदैन जान्छ +6 मा जान्छ कि जाँदैन जान्छ सो यो के को काम गर्छ बोथ र यतिकै पनि तपाईहरु पढ्नु भएको थियो सल्फर डाइअक्साइड क्यान बी युज्ड एज बोथ अक्सिडाइजिङ एज वेल एज रिड्युसिङ एजेंट सो सल्फर डाइअक्साइड पनि बोथ भनेको अक्सिडाइजिङ एजेंट पनि रिड्युसिङ एजेंट पनि सेकेन्ड क्वेशन को आन्सर हेरौं सेकेन्ड मा नाइट्रोजन को कति यसमा +5 यहाँ नाइट्रोजन को कति +3 यहाँ नाइट्रोजन को -3 यहाँ नाइट्रोजन को +2 सो नाइट्रोजन को एटॉमिक नंबर हुन्छ 7 वैलेंस इलेक्ट्रॉन हुन्छ 5 सो मैक्सिमम भनेको +5 मिनिमम भनेको कति -3 अब हाईएस्ट कुन छ नि +5 सो ऑप्शन ए इज ऑक्सिडाइजिंग एजेंट only ऑप्शन बी न हाईएस्ट छ न लोएस्ट छ सो बोथ ऑप्शन सी लोएस्ट छ सो रिड्युसिङ एजेंट ऑप्शन डी बोथ न हाईएस्ट छ न लोएस्ट छ सो बोथ सोध्यो भने तपाईको कुनै एउटा मात्रै इन्टरमिडिएट मा दिएको हुन्छ अरु आइदर हाईएस्ट अर लोएस्ट र थर्ड नम्बर को मा क्वेशन के दिएको छ क्लोरिन को सो यू नीड टू फाइंड द वैलेंस इलेक्ट्रॉन ऑफ क्लोरीन atomic number of chlorine is 17 and valence electron is 7 so maximum for chlorine is +7 and minimum for chlorine is -1 ऑप्शन ई तपाईको यहाँ मेटिएको छ यो हो HClO4
सो क्लोरिन को ऑक्सीडेशन नंबर लेख्नुस् भन्नुस् त -1 भन्नुस् नै बुझ्नुस् -1 यहाँ क्लोरिन को +1 यहाँ +3 यहाँ +5 र यहाँ क्लोरिन को +7 सो यो जुन छ ऑक्सीडेशन नम्बरहरु भन्नुस् त कुन चाहिँ मोर ओन्ली ऑक्सिडाइजिङ एजेन्ट answer is E exactly so this one has only oxidizing agent this one has only reducing agent and B C D act as both so यस्तो अप्सन दिदैन कुनै दुईटा एउटा कुनै अप्सन दिएको हुन्छ both को केसमा यो चाहिँ हेर्नु होला ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट को र अघि भनेको थियो ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्टमा यो जस्तै हामी फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन यो दिएको छ F- Cl- Br- I- डिफरेन्ट इलेक्ट्रोनेगेटिभिटी हो नि यसको है सो आयोडिन इज मोर पावरफुल रिड्युसिङ एजेन्ट भनेको थिए ग्रुपमा तलतिर गयो भन्ने त्यस्तै एउटा दिएको छ सल्फर अर्को दिएको छ नाइट्रोजन अर्को दिएको छ अक्सिजन मानौ सल्फर कति -2 नाइट्रोजन -3 र अक्सिजन -2 so which one is more powerful lowest मा छ भने reducing agent so which one is more electronegative fluorine is most electronegative among all elements present in periodic table and the second electronegative is oxygen so यहाँ सल्फर र नाइट्रोजन भन्दा ऑक्सीजन बढी इलेक्ट्रोनेगेटिभ भएको हुनाले which one is more powerful oxidizing sorry reducing oxygen डिफरेन्ट मा कम्पेयर गर्नु पर्यो भने इलेक्ट्रोनेगेटिभिटी हेर्नु होला र इलेक्ट्रोनेगेटिभिटी को केसमा यो कुरा याद राख्ने फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन हाइड्रोजन फ्लोरिन क्लोरिन को बीचमा हुन्छ अक्सिजन क्लोरिन ब्रोमिन को बीचमा नाइट्रोजन कार्बन सल्फर आयोडिन को सेम हुन्छ यो हो अर्डर इलेक्ट्रोनेगेटिभिटी को याद राख्ने order of electronegativity according to Pauling scale so यो क्वेशन दिएको छ यस्तै एउटा क्वेशन के तपाईलाई दिदै छ भन्ने यो ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट हेर्ने नेक्स्ट मा 2 मिनेट पिछु भने प्लिज म भन्नु पर्ने भयो सर भन्नुस् न प्लिज गुड मर्निङ स्टुडेन्ट आर यु लिसनिङ मी सुनिरहेछौ ल अब मैले एउटा सानो नोटिस दिन खोजेको भोलि सैटरडे पीए को मोडल टेस्ट हुन्छ मोडल टेस्टमा कसरी इन्ट्री गर्ने भन्ने कुरा बिहान 7:30 देखि 3 बजेसम्म कुनै पनि टाइममा तिमीले इन्ट्री गर्न सक्छौ इन्ट्री गर्दाखेरि 2 आवर्स को लाइभ एक्जामिनेसन हुन्छ र त्यसको लागि इन्ट्री गर्ने के लेख्नुपर्छ याद गर्नुपर्छ भने तिमी सिधै इन्जिनियरिङ डोटमा नजाऊ है सबभन्दा पहिला के गर www.pa.edu.np मा जाऊ त्यसपछि इन्जिनियरिङ डोटमा जाऊ त्यसबाट इन्जिनियरिङ डोटमा जाऊ किन इन्जिनियरिङ डोट सानो भोल्युममा भएको हुनाले एकैचोटी धेरै विद्यार्थी इनरोल हुँदाखेरि गाह्रो भयो र त्यो सबै जाँचको एक्जामिनेसनको रिजल्ट हुन्छ 5 बजेपछि तिम्रो रिजल्ट एनाउन्स हुन्छ बुझ्यौ कुरा याद गरौँ कि सुरुमा वेबसाइटमा जाने वेबसाइटमा गइसकेपछि मात्र त्यहाँबाट इन्जिनियरिङ डोटमा गएर जाँच्ने फिजिकली क्लास ओके थ्यांक यू भेरी मच याद गरिराखौं वेबसाइटबाट मात्रै जाऊ है पहिला याद गरिराख त्यो कुरा एकचोटी जाँच दिइसकेपछि फेरि एकै दिन जाँच दिन मिल्दैन त्यसमा आफ्नो अनुकूलताको समयमा बिहान 7:30 देखि 3 बजेसम्म जाँच दिन सकिन्छ थ्यांक यू ओके अर्को एउटा क्वेशन इम्पोर्टेन्ट प्याटर्न दिएको छ सो अर्को एउटा क्वेशनमा के भन्नु भने नम्बर अफ इलेक्ट्रोन लस कुनै पनि रिएक्सन दिएको हुन्छ तपाईलाई ब्यालेन्स रिएक्सन अथवा ब्यालेन्स गर्नु पर्ने सो एउटा क्वेशन यो यहाँ आयो ल S plus HNO3 एरो SO2
प्लस NO प्लस H2O यो क्वेशन छ ब्यालेन्सिङको कुरा गर्दैछौँ र त्यसमा थुप्रै क्वेशन छ त्यो थोरै क्लियर भइहाल्यो इलेक्ट्रोनेगेटिभ र अक्सिडाइजिङ एजेन्ट पोटेन्शियल हो सर हैन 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 कतै पनि हैन सो यो क्वेशनमा म के तपाईलाई भन्न खोज्दैछु यो x को भ्यालु कति हुन्छ र y को भ्यालु कति हुन्छ ब्यालेन्सिङको कुरा सो क्विक आन्सर कसरी दिने सल्फरको चेन्ज क्याल्कुलेट गरौँ 0 बाट कतिमा गइराछ +4 सो फर्स्टमा हामी चेन्ज क्याल्कुलेट गर्छौं चेन्ज सल्फर टु सल्फर +4 कति आयो 4 र नाइट्रोजन यहाँ +5 मा छ यहाँ नाइट्रोजन छ +2 मा सो नाइट्रोजन को चेन्ज आयो 3 यसपछि हामी क्रिस क्रस गर्दिन्छौं क्रिस क्रस सो क्रिस क्रस गरेपछि यो 3 आयो यहाँ र यो 4 आउने भयो यहाँ र यो क्रिस क्रस गरेको नम्बर जुन हुन्छ दिस इज द भ्यालु अफ x एन्ड y so how many sulfur we have in this reaction 3 and how many nitric acid 4 criss cross value of x and y अब यसमा म भन्न के खोजे तपाईहरुलाई सो यो क्वेशनमा एउटा क्वेशन के दियो भने यो ब्यालेन्स गरेर दियो अलरेडी x y को भ्यालु यसरी पत्ता लगाउनुस् अरु थुप्रै क्वेशनहरु छ आउला आउला x y को भ्यालु यसरी पत्ता लगाउनुस् र टोटल नम्बर अफ इलेक्ट्रोन लस कति भयो क्वेशन यो म भन्न खोज्दै थिए नम्बर अफ इलेक्ट्रोन लस कति हुन्छ यसपछि यही क्वेशनमा लस नसोधेर सोधियो नम्बर अफ इलेक्ट्रोन गेन कति हुन्छ र यो पनि सोधेन भन्ने भन्छ नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर कति भयो लस कतिवटा गर्यो र अर्कोले गेन कति गर्यो र यो तीनटा इक्वल हुन्छ रिडक्स रिएक्सनमा यो भयो यो भइसकेपछि 3 सल्फर छ भने यहाँ पनि 3 राख्दिनुस् यहाँ 4 छ भने यहाँ पनि 4 राख्दिनुस् र 4 हाइड्रोजन छ भने यहाँ 2 राख्दिनुस् 6 4 10 to 12 ब्यालेन्स भयो सो प्रोडक्ट साइडमा हामी गएनौं प्रोडक्ट साइडको खासै अर्थ हुँदैन आउनुस् नम्बर अफ जे भन्दै छु त्यो सुन्नुस् त्यसपछि अरु क्वेशन पनि आउँछ आफ्टर फिनिश you will not have any more question सो पहिला यो बुझ्नुस् नम्बर अफ इलेक्ट्रोन लस गेन ट्रान्सफर र यो जहिले नि इक्वल हुन्छ सो अब आउनुस् त यहाँको चेन्ज छ 4 सल्फरको र यसको चेन्ज छ 3 यो दुईटालाई मल्टिप्लाई गर्दिनुस् कति हुन्छ 12 सो नम्बर अफ इलेक्ट्रोन लस यो रिएक्सनमा 12 हुन्छ गेन पनि 12 हुन्छ र ट्रान्सफर पनि 12 हुन्छ कसरी लस पनि 12 गेन पनि 12 ट्रान्सफर पनि 12 कसरी 1 सल्फर 0 बाट +4 मा जाँदाखेरि कति लस गर्छ 4 इलेक्ट्रोन सो कति सल्फर छ यहाँ 3 सो इट इज 4 into 3 कति 12 सल्फरले कति टोटल लुज गर्यो 3 मोल भएको हुनाले 12 सिमिलरली नाइट्रोजन यहाँ +5 मा छ 1 नाइट्रोजन र यहाँ +2 मा आयो सो चेन्ज कति भयो 3 इलेक्ट्रोन यसले गेन गर्यो +3 इलेक्ट्रोन र 4 मोल छ भने 3 into हुन्छ 4 सो कति भयो 12 नाइट्रोजन 4 मोल HNO3 बाट 4 मोल NO मा जाँदाखेरि टोटल गेन कति गर्छ 12 र सल्फरले लस गर्यो 12 नाइट्रोजनले गेन गर्यो 12 सो टोटल कति भयो ट्रान्सफर 12 so number of electron loss is always equal to number of electron gain is always equal to number of electron transfer यो एउटा क्वेशन दिइराछ र यसमा अरु पनि क्वेशन छ त्यसमा पनि हामी डिस्कस गर्छौं सो डिस्कसन त छदै छ अहिले यसकै नेक्स्ट क्वेशनमा तपाईलाई भनौ एउटा सेम क्वेशन यतातिर लेखे एउटा क्वेशन दिएको छ क्याल्सियम 3 calcium plus 2H3PO4 प्रोडक्ट यसले दिन्छ
Ca3PO4 whole 2 Ca3PO4 whole 2 plus 3H2 यो रिएक्शन में सोध्यो तपाईले लेख्नुस् आन्सर नंबर अफ इलेक्ट्रोन लॉस कति गेन कति ट्रांसफर कति exactly why because calcium free state 0 combined state +2 so कतिवटा क्याल्सियम छ 3 0 बाट +2 मा जाँदाखेरि कति लस गर्यो 2 इलेक्ट्रोन र कति छ 3 सो टोटल कति 6 लस पनि 6 भयो अब गेन कसले गर्यो र कसरी भयो यहाँ हेर्नुस् त PO4 र PO4 सेम छ चेन्ज भएको छैन सो हाइड्रोजन को यहाँ एउटाको छ +1 र हाइड्रोजन छ हामीसँग 6 तर यहाँ हाइड्रोजन 6 वटा 0 मा छ सो +6 बाट 0 मा आउनु पर्यो भने गेन कति गर्यो नि यसले 6 इलेक्ट्रोन सो गेन पनि कति भयो 6 र क्याल्सियमले हाइड्रोजनलाई ट्रान्सफर कति गर्यो 6 सो यो पनि सेम क्वेशन यसमा एउटा क्वेशन के दिएको छ तपाईलाई 8 एल्युमिनियम प्लस 4 Fe3O4 एरो 4 Al2O3 प्लस 9 Fe यो बैलेंस रिएक्शन भयो कसरी भयो त्यो पनि हामी हेरिहाल्छौं यसमा पनि नम्बर अफ इलेक्ट्रोन लस गेन शेयर सोधेको छ कति ऑप्शन ए मा दिएको छ 6 ऑप्शन बी मा दिएको छ 12 ऑप्शन सी मा दिएको छ 18 ऑप्शन डी मा दिएको छ 24 so the option is 24 यसमा कुन ऑक्सिडाइज भयो एल्युमिनियम 0 बाट +3 मा मुभ गर्यो कम्बाइन्ड स्टेट मा एल्युमिनियम को जहिले नि +3 हुन्छ आयरन यहाँ हुन्छ आयरन तीनटा को +8 Fe3 को +8 हुन्छ 3 भन्नाले 24 हुन्छ सो एल्युमिनियम को हेर्नुस् र यसलाई आइडेन्टिफाई गर्नु होला कुन ऑक्सिडाइज कुन रिड्युस एल्युमिनियम 0 बाट +3 मा गयो र टोटल एल्युमिनियम कति छ नि 1 एल्युमिनियम ले 3 इलेक्ट्रोन लुज गर्यो र टोटल एल्युमिनियम छ 8 सो इन्टु 8 इक्वल टु 24 लस कति 24 गेन पनि आयरन ले गर्दै छ गेन 24 र चेन्ज नभएको के हो ऑक्सिजन नो चेन्ज सो ऑक्सिडाइज एल्युमिनियम रिड्युस आयरन र नो चेन्ज चाहिँ ऑक्सिजन यो चाहिँ हेर्नु होला याद राख्नु होला आजलाई यति र नेक्स्ट डे फर्दर फेरि जाउँला ऑक्सिडेशन नम्बर बाट फर्मली र यो प्वाइन्टहरु पनि लेखाउँछु सो यो अर्को आजलाई यति राखौं ल बाइ बाइ टु यु ऑल गाइस हैव अ गुड डे